Okay. So last time हामीले दुईटा क्लास गरेर रहेछौँ हामीले म्याथमेटिकल पोर्सन टर्निङ फर्मुला डेराइभ गरेको रहेछौँ है अलिकति म रिकल गर्छु आज त्यस पछाडि हामी यो भ्यालिडिटी अफ डब्लुकेबी एप्रोक्सिमेसन and use of that connection formula WKB connection formula to solve simple problem that you have already solved during your BSc or first semester. You have already solved potential barrier problem and also the cold electron emission problem, virtual binding problem, and so on. अगाडि केही गरेका छौँ हामीले त्यो डब्लुकेबीबाट पनि गर्न सकिन्छ डब्लुकेबीको टर्निङ पोइन्ट सल्युसनको सक्सेसफुल एप्लिकेसन फर्स्ट एप्लिकेसन अल्फा डिके को लागि ग्यामो टेलर रिलेसन्स निकाल्नलाई सबभन्दा पहिले अप्लाई भएको हो त्यसैले यो यसको क्रेडिबिलिटी त्यो बेलामा क्वान्टम मेकानिक्स भ्यालिड नहुने बेलामै यसको क्रेडिबिलिटी अलिकति बढेको थियो ओके so first we begin the validity of WKB approximation so at first I would like to recall केही कुरा रिकल गरौँ हामीले यसरी कनेक्सन फर्मुला लेखेका थियौँ है यहाँनिर हेरौँ यहाँनिर यो ब्यारियरमा रिजन 1 रिजन 2 छ यसको पोटेन्शियल यस्तो शार्प हुँदैन भनेर हामीले भनेको छौँ पोटेन्शियल क्यानट बी भेरी शार्प so WKB approximated slowly varying function for the potential which is slowly varying function along the direction हामीले one dimensional कन्सिडर गरेका थियौँ अहिले पनि one dimensionalमै अप्लाई गर्छौँ पर्टिकुलर डिरेक्सनमा अप्लाई गर्छौँ है रिजन 1 रिजन 2 को लागि हामीले पेनेट्रेट गर्नको लागि एक खालको टुल पनि बनाएको थियौँ त्यसलाई हामीले y भनेको थियौँ y10 इज फर रिजन 1 to 0 यसरी हाम्रो रिजन 1 वा रिजन 2 मा गयो भने अनप्राइम्ड इन्डिसेसले वर्क गर्छ र हाम्रो कन्भेन्सन थियो प्राइम इन्डिसेस भयो भने एन्टी डिरेक्सनमा रिजन 3 बाट रिजन 2 2 बाट 1 यसरी जाने हुन सक्छ अथवा यो केसमा 2 to 1 okay so here this connection formula comes from the solution of Bessel differential equations. Bessel differential equations cylindrical form को हुन्छ त्यस त्यसलाई हामीले म्याथमेटिकली कन्स्ट्रक्ट गरेका थियौँ र अल्टिमेटली यस्तो खालको कनेक्सन आएको थियो this is sinusoidal function this is for region 1 and this is for region 2 so here okay so here if you have a sinusoidal nature then according to this connection formula it goes exponentially it decays exponentially so this means this is sinusoidal र टर्निङ पोइन्ट यो सबै सिलिन्ड्रिकल फर्ममा खास गरी यो बाउन्ड्रिजमा across the barrier यहाँनिर सिलिन्ड्रिकल सल्युसनले चाहिँ नि अलाउ गरिदिन्छ र त्यसपछि यो अब यो अर्को डिरेक्सनमा एक्सपोनेन्शियली डिके हुन्छ यसरी हामीले कनेक्सन फर्मुला डिराइभ गरेका थियौँ त्यस्तै अर्को कनेक्सन फर्मुला similar connection formula this is for region 1 this is oscillatory and it can goes to region 2 with exponential growth exponentially grow भएर पनि जान सक्छ भनेर हामीले यसरी लिएको थियौं यो साइन फंक्सन जस्तो भयो है एक्सपोनेन्शियली यसरी यो चाहिँ नि ग्रो भएर जान सक्ने भयो यो कनेक्सन फर्मुला भनेको ब्रिज फर्मुला हो यसको लागि यहाँनिरको लागि वर्क गर्छ हामीले यसलाई WKB सल्युसन निकाल्दाखेरि हामीले लार्ज आर्गुमेन्ट स्मल आर्गुमेन्ट दुईटै कन्डिसन्सलाई राम्रोसँग डिस्कस गरेका थियौँ है अगाडिको स्लाइड रिकल गर्ने अब यो दुईटा कनेक्सन फर्मुलालाई हामी युज गर्छौँ आज सबभन्दा पहिले त यो कनेक्सन फर्मुला युज गर्नको लागि कन्डिसन्स के चाहिन्छ भनेको यी पार्टिकल्सहरुको इनर्जेटिक्स कस्तो हुनुपर्छ यो पार्टिकल्सको मोमेन्टम कस्तो हुनुपर्छ र मेजरेबल प्रोपर्टिजहरु मेजर गर्न सक्ने प्रोपर्टिजहरु कस्तो हुनुपर्छ त्यो कुरा रिकल गर्छौं दिस इज जस्ट टु रिकल mathematically you have started from region 1 this is the general solution for region 1 you constructed you supposed this product of canonically conjugate variable as a function and this is you wrote this function in terms of momentum यसरी हामीले वर्कआउट गरेको थियो अगाडिको स्लाइडमा तपाईले हेर्नु भयो भने अथवा यो कुरा धेरै नै डिस्कस राम्रोसँग गरेको थियो
यो कुरा मैले जस्ट यो स्लाइडमा यसरी राख्न खोजेँ. This is the approximation made by WKB. And if you substitute this approximation in the Schrodinger equation for the region 2, you get this sort of relation. And this relation gives the solution in terms of this Airy function. So Airy function, if you have a differential equation that can yield Airy function, then you can construct that differential equation to the standard differential equation. It can goes to the standard Bessel differential equation. So you have to do some mathematical considerations to make it. So you have uh, considered wave function in terms of capital F. This is because of this is to adjust WKB approximation. हामीले अगाडि यो कुरा डिस्कस गरेका थियौँ. त्यसरी यो इन्सर्ट गर्दाखेरि सेकेन्ड रिजनको सोरेन्ज इक्वेसनमा इन्सर्ट गर्दा यस्तो खालको डिफरेन्सियल इक्वेसन आउँदो रहेछ जुन कि स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसन होइन. त्यसपछि फेरि हामीले अर्को कन्सिडरेसन गऱ्यौँ. यो कन्सिडरेसनले वास्तवमा एउटा टुल बनाउँछ जुन टुल पछि बेसल डिफरेन्सियल इक्वेसन्सको स्पेरिकल स्पेरिकल सिलिन्डरलाई यसले सेट गर्छ. त्यो सिलिन्डरको साइजलाई प्रोपर्टिजलाई सेट गर्छ. बिकज यु नो वाट इज K deals the energetics as well as momentum. Whatever you want, you can go through the K. So applying these two considerations, 1 and 2, you can have a standard differential equation. In between, you need to calculate what is y. Here you have considered this. So again, you write this f that you have considered in terms of this arrow, df by dy is 0. This is first differentiation. If you do it again for second differentiation and substitute it here, you get standard Bessel differential equations. So this is its Bessel differential equation with different n value, which is 1/3. And you started from the solutions of this, and you find कनेक्सन फर्मुला. हामीले यसरी सबभन्दा पहिले स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसनमा लगाएका थियौँ. स्वेल्ज इक्वेसनलाई WKB एप्रोक्सिमेसन गरेर यसरी हामीले यो टर्निङ पोइन्टमा पोटेन्सियल शार्प हुँदैन, पोटेन्सियल स्लोली भ्यारिङ हुन्छ भनेर WKBले गर्नुभएको एप्रोक्सिमेसनलाई हामीले त्यसलाई युज गरेर स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसनको फर्ममा स्वेल्ज इक्वेसनलाई लेखेका थियौँ र त्यसको सल्युसनबाट कनेक्सन फर्मुला डेराइभ गरेका थियौँ. So these are the same. So you actually what you have done is you have inserted approximation in the Schrodinger equation for region 2, and you have inserted, you have considered, first consideration was for region 2, second consideration was for region 1, and you connected both consideration with the help of solutions of standard Bessel differential equations. So this was the beauty of this WKB approximation. So ultimately, this is the standard Bessel differential equation, and you have this equation in terms of this capital F and also in terms of Y. For you consider this for region 2 and region 1 respectively. So यो हामीले अगाडिकै स्लाइड मैले ल्याएँ. त्यसपछि स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसन आयो. Now we begin validity of this WKB approximation. We start from this slide. यो स्लाइडबाट हामी स्टार्ट गर्छौँ र अगाडि गरेकै कुराबाट स्टार्ट गर्छौँ. Okay, so this is the region psi equals to a e to the power ikx is the general solution for region 1. Considering this region is potential free region, and you have written this in terms of function. And for region 2, this is the Schrodinger equation for region 2, where you have a particle that experienced the potential, which is not a very sharp, which is slowly varying function of position. Okay, so you inserted this here, and what you found is first class को कुरा मैले यहाँनिर लेखेँ. second region को Schrodinger equation यसरी यो फर्ममा हामीले लेख्यौँ. त्यसपछि फेरि फर्दर हामीले कन्सिडर गर्यौँ. यो फङ्सनलाई हामीले रियल प्यारामिटरमा एक्सपान्ड गर्यौँ. यसको प्राइमलाई डबल प्राइमलाई एक्सपान्ड गर्यौँ र यो इक्वेसनमा सब्स्टिट्युट गर्यौँ. You substituted this in this Schrodinger equation. And finally, what you get is you get a relation. This relation between your this second order of this function at ground level
and this and so on. You substituted this fx as well as you f prime and f double prime. Actually here you have f double prime and f prime only. So you have to make it f prime and f double prime, and you substitute here and you found relation like this. And then you equate relation, we equate the coefficient of constant, coefficient of h cot and so on to find the relations for f naught, f prime, f1 prime and so on. So here we begin with this relation actually. यहीँबाट स्टार्ट गरे पनि हुन्छ इक्जाममा सपोज चाहिँ भ्यालिडिटी डिस्कस गर भन्यो भने तर हामीले एफ के हो भन्ने कुरा एक्सप्लेन गर्नुपर्छ you have already done this. If you equate the coefficients of h naught means if you equate the coefficients of the constant h naught is 1, h to the power naught is 1, you get f naught which is plus minus px dx over integration. This is called zeroth order approximation. When equating h cot or h to the h cot, this is you get first order. This is the first order approximation, and what you get is you get this relation. If you equate h cot, यहाँ h cot छ, यहाँ h cot छ, यो दुईटाको कोएफिसिएन्टको रिलेसन यस्तो खालको हुन्छ. यसबाट हामी सजिलै रिलेसन्स f नट र f1 को बीचको रिलेसन हामी यसबाट कन्स्ट्रक्ट गर्न सक्छौं जुन हामीले फर्स्ट क्लासमा गरेका थियौं है. फर्स्ट क्लासकै यहाँबाट स्टार्ट गरे हुनाले यहाँसम्म त्यही नै कुरा हो. अब यो इक्वेसनमा विचार गरौँ, माथिको इक्वेसनमा यो रिलेसन भ्यालिड कुन बेलामा होला भनेर विचार गरौँ. हामीलाई के थाहा छ भने यो फंक्सन जुन छ नि f प्राइम भनेको f लाई फंक्सनलाई हामीले डिफरेन्शिएट गरेको हो एकचोटी है. त्यो डिफरेन्शिएट गरेकोलाई यहाँ स्क्वायर गरेको छ. डिफरेन्शिएट गरेको भनेको हामीले त्यसलाई यसरी इन्टिग्रेटको अपोजिट एन्ड डिफरेन्शिएट गरेर हामी एउटा सर्टेन साइजमा आयौं. We decreased. We want to see some certain focus properties. यो त्यसपछि फेरि डबल डिफरेन्शिएसन भनेको अझै हामी भित्र गइरहेको छौं अथवा you are going to the you are shrinking the system trying to focus on particular things or that should be homogeneous in general. If you have a simple system that should be homogeneous throughout the system. भनेको double differentiation small हुन्छ. Single differentiation भन्दा single differentiation को square छ यहाँ. So this should be magnitude of this single differentiation square should be much larger than magnitude of double differentiation at the same level, zeroth level कै कुराकानी गर्दा. अब यहाँनिर हेरौँ यहाँ दुईटै छ, f double prime छ, f prime छ. यसको मतलब हामीले यसैलाई मैले फेरि यहाँ लेखे यो much greater than भयो भने यसको अपोजिट f double prime is smaller than should be smaller than f prime square, magnitude of f prime square. So you can write this f double prime मैले s cot I लाई हटाइदिएँ किनभने म्याग्निट्युड मात्रै हामी हेरिरहेका छौं. So s cot f double prime by f naught prime square यसलाई तल ल्याएर यसरी लेख्यौं. So this is the first condition. This is obvious. भनेको यो इक्वेसन यो रिलेसन भ्यालिड हुनको लागि अथवा WKB एप्रोक्सिमेसन भ्यालिड हुनको लागि यो कन्डिसन obviously फंक्सनको रिलेसन्सहरु यसरी f double prime by f prime square should be small, should be very small. Mathematically we can say this. अब यसैलाई मैले अलिकति d by dx 1 upon f not prime यो फर्ममा लेखे. दुईटा सेम हो, यसलाई डिफरेन्शिएट गरे भने यही नै पाइन्छ माथि है. यो फर्ममा लेखे किनभने f प्राइम नट भनेको के हो त हामीलाई थाहा छ. हामीले कन्स्ट्यान्टलाई इक्वेट गर्दाखेरि यस्तो खालको रिलेसन पाएको थियौं. f naught is actually plus minus px dx. So f naught prime is plus minus p. So you can replace f prime or f naught prime by this momentum. So you are looking at the magnitude, so you don't need to take care plus minus. It's like f naught prime लाई replace गरिदिए p मात्रै राख्यौं है. So momentum अब यसमा h cot लाई भित्र इन्सर्ट गर्दियौ न, यसलाई यहाँ भित्र राखिदियौ. h cot by p भनेको तपाईहरुलाई थाहा छ यो वेभलेन्थमा गयो, एसोसिएटेड वेभलेन्थ अफ द पार्टिकलमा गयो है.
So this is actually lambda cot. Lambda cot. Yes, cot छ त्यसैले lambda cot हामीले लेख्ने गर्छौं है ओके अब कन्डिसन्स कस्तो आयो भने differentiation of this lambda associated de Broglie's wavelength with respect to position. With respect to position means you have approximated, you have applied WKB approximation along x direction. So obviously you have this x. And y is another thing, not the direction. Y is the another parameter dealing with the arrows that connects along the axis or opposite to that axis, depending upon whether it is unprimed or primed. Okay. अब यसलाई हामी mathematically यसरी लेख्न सक्छौं यो d associated wavelength d lambda by dx हो. So delta lambda cot should be much smaller than delta x. This is the condition we derived from the relations between prime and double prime and so on. यो जुन रिलेसन आएको थियो त्यो रिलेसनबाट हामीले यो एउटा कन्डिसन डेराइभ गर्यौं. ओके यसको मतलब के रहेछ भने this approximation is valid if the change in the reduced, this is actually reduced quantum, this is the difference, that's why this is reduced de Broglie's wavelength. भनेको across the barrier हुँदाखेरि wavelength कति reduce हुन्छ. This is change in the reduced de Broglie's wavelength within a region भनेको यो delta x हो, is much smaller than the change in the size of the region that produces former change. So this approximation is valid if the change in the reduced de Broglie's wavelength of the particles, which is incident across the barrier from region 1 to region 2 or whatever, within a region is much smaller, should be much smaller than the change in the size of the region. Change in the size of the region means the region in which WKB approximated their approximations that produces the former change. So this delta change, यो change चाहिँ wavelength मा हुने change चाहिँ small हुनु पर्यो, धेरै small हुनु पर्यो यहाँ हुने change भन्दा, अनि मात्र यो apply गर्न सकिन्छ. अब यसलाई in terms of mathematically this is we draw this relations. So in terms of measurable parameter we have to deduce another relation. त्यसको लागि हामी associated reduced associated de Broglie's wavelength मा जाउँ. यहाँ reduced de Broglie's wavelength भनेर WKB लेख्नु भएको छ. Lambda cot is S cot by P and momentum is, you know, this is obviously these particles are non-electric particles. So momentum is, you can express momentum in terms of this, you know this. So S cot by square root of 2m E minus V. So you can substitute this. First you differentiate because we need differentiation of associated this wavelength. So you need to differentiate this. यसलाई differentiate गरौँ. यहाँ potential slowly varying function of position छ. त्यसैले यो Vx मा differentiate गर्नुपर्ने भयो. त्यसैले you will have or you should have dVx by dx with some coefficients. यसलाई फेरि हामी यहाँ square root त already छँदैछ, यसलाई momentum मा express गर्न सक्छौं. So d lambda by dx equals to m s cot by pq. यो चाहिँ pq यहाँ q भएको हुनाले q आयो, यसको स्क्वायर रुट हुँदा त मोमेन्टम हो. So m s cot by pq dv by dx यस्तो खालको रिलेसन आयो. Okay, when you substitute expressions for momentum considering particle is not relativistic. Okay, अब यही कन्डिसन जुन हामीले अगाडि डिस्कस गरेका थियौं त्यो कन्डिसनमा जुन हाम्रो अघि रिलेसन्स आएको थियो d lambda by dx त्यसलाई इन्सर्ट गर्दियौ. भनेको डिफरेन्सिएसन हामीले गरेका थियौं नि एसोसिएटेड de Broglie's wavelengthको भ्यालुलाई इन्सर्ट गर्दा यस्तो खालको कन्डिसन आयो. भनेको यिनीहरुको प्रोडक्ट चाहिँ सानो हुनुपर्छ WKB एप्रोक्सिमेसन अप्लाई गर्नलाई. यिनीहरुको प्रोडक्ट यहाँ के छ त भन्दा यो मास छ एउटा, यो त कन्स्ट्यान्ट हुने भयो. भनेको यो मास पनि सानो हुनुपर्छ, यो स्मल छ, यो मोमेन्टम चाहिँ तलपट्टि छ. सो मोमेन्टम अफ द पार्टिकल शुड बी भेरी हाई. यो जति हाई भयो त्यति चाहिँ यसले कन्ट्रिब्युट गर्ने भ्यालु चाहिँ स्मल हुन्छ.
So m by pq should be very, very small, as well as this gradient should be very small to make it much smaller than 1. Okay, so to satisfy this condition, potential should vary slowly with x. This should be small. This means potential should vary slowly uh, with x, and this should be very large, should be large enough. So energy of the particle which incident from region 1 should be large to make its momentum large. Momentum large हुनु पर्यो. मास पर्टिकुलर पार्टिकलको मास त पर्टिकुलर हुन्छ क्लासिकल मास, त्यसैले हामीले जुन पार्टिकलको मास मिनिमम हुन्छ त्यसलाई कन्सिडर गर्दै हो, त्यसलाई लियो भने त्यस्तो पार्टिकल इन्सिडेन्ट गराएको छ. सपोज फर एक्जाम्पल electrons or neutrinos, they possesses very less mass. So WKB approximate WKB approximation can be used. You have, if you have electron rather than proton or alpha particle. Even for the alpha particle, it works because the first successful applications of WKB is done by the used by the gamma to calculate Gamma-Taylor relations, which is for alpha emission. So the idea behind this WKB approximation is this is particularly for large energy particles. If energy is large, wave function will be quickly oscillating. Quickly oscillating भनेको त्यसले त्यो क्राइटेरिया मिट गर्ने भयो है. पोटेन्शियलले हेर्दाखेरि potential is slowly varying हुनुपर्छ. The potential will then look like it's slowly varying if it is quickly oscillating. Okay, so I am key objective questions हरु पनि मैले के puzzling के interesting objective questions हरु पनि म दिन्छु. यसमा okay, now apply it to the simple problem. Connection formula apply. So use WKB connection formula to find transmission coefficient of one-dimensional barrier. यो हामीले यो पोटेन्शियल ब्यारियरको केसमा बीएससीमा गरेको वर्कआउट रिकल गर्नको लागि मैले यो स्लाइड राखेँ. यो स्लाइड तपाईहरुले लेख्नु पर्दैन कपीमा. दिस इज जस्ट टु रिकल व्हाट यु हेभ डन बिफोर. यस्तो खालको ब्यारियर भयो, ब्यारियरको विड्थ चाहिँ यल भयो, क्यापिटल यल भयो, र यहाँ सपोज इनर्जी अफ अल्फा पार्टिकल भएको हुनाले अल्फा राखेको हो. यसको इनर्जी पोटेन्शियल भन्दा स्मल भयो भने टनल हुन्छ र त्यसको ट्रान्समिसन कोएफिसिएन्टको एक्सप्रेसन हामी यसरी क्याल्कुलेट गरेका छौं. मैले एकैचोटी ट्रान्समिसन कोएफिसिएन्टको एक्सप्रेसन राखेँ. So you know that the transmission coefficient for the alpha particle having energy E in the barrier potential of potential V of width say 2a, satisfying if energy of a particle is less than the, this is actually nucleus. Nucleus भित्रबाट alpha particle भनेको एउटा सानो ब्लक हो, elementary block containing 2 proton and 2 neutrons. त्यो कसरी बाहिर निस्किन्छ त्यो एउटा बाउन्ड्रीजबाट, न्यूक्लियसको बाउन्ड्रीबाट. अल्टिमेटली न्यूक्लियसको बाउन्ड्रीबाट निस्कनको लागि त स्ट्रङ फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सलाई चेक गर्नुपर्छ. त्यहाँ स्ट्रङ फोर्सको रिजिमबाट त बाहिर जानुपर्छ. त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको अल्फा इमिटर हेभियर न्यूक्लाई हुन्छ. हेभियर न्यूक्लाई भनेको त्यसको के एल एम एन सेल इलेक्ट्रोनिक कन्फिगरेसन्सहरु हुन्छन्, इलेक्ट्रोनहरु धेरै नै हुन्छन्. ती इलेक्ट्रोनहरुले प्रोड्युस गर्ने इलेक्ट्रोस्टैटिक फिल्ड जुन हुन्छ त्यो फिल्डबाट पेनिट्रेट गरेर बाहिर निस्किनु पर्छ. अल्टिमेटली एज ए होल एटमबाट नै बाहिर निस्किनु पर्छ. न्यूक्लियसबाट निस्किने एउटा प्रोसेस हो र अल्टिमेटली हामीले निकाल्न खोजेको चाहिँ न्यूक्लियसबाट निस्किसके पछाडी इलेक्ट्रोस्टैटिक फिल्डबाट बाहिर निकाल्न खोजेको हो. त्यसैले इलेक्ट्रोस्टैटिक फिल्डको पोटेन्शियल हामी त्यहाँ अप्लाई गर्छौं ग्यामा-टेलर रिलेसनलाई रिकल गर्यौं भने, जुन हामीले अगाडिको लेभलमा गरेका थियौं. ओके, सो दिस इज योर जनरल एक्सप्रेसन फर ट्रान्समिसन कोएफिसिएन्ट. यो निकाल्नलाई क्वान्टम मेकानिक्स तपाईले युज गर्नुभयो. इफ यु अप्लाई दिस एप्रोक्सिमेसन, KL is much larger than 1. This means the energy is K means K proportional to energy. This gives the energetics, and L is the width of the potential. If the product of both is much larger than 1, then this transmission coefficient reduces to धेरै रियलिस्टिक केसहरुमा नेचरमा भएको प्रोसेसेसहरुमा यो कन्डिसन सेटिस्फाई हुने हुनाले तपाईहरुले यो एक्सप्रेसन
डेराइभ गर्नुहुन्छ र बिएससीमा न्युमेरिकलमा धेरै धेरै क्वेसन्सहरू यसो सोध्ने गरेको देख्छु म find the transmission coefficient for alpha particle having this and this much energy of width of this much and so on यसलाई यो फर्ममा पनि लेख्न सकिन्छ यो तपाईहरुले अगाडि क्याल्कुलेट गरे हो यही इक्वेसनमा यदि हामीले log लियौं भने टेकिङ log both side what you get is you get a very simple relation this is यो फर्स्ट पार्ट जुन छ यो फर्स्ट पार्टलाई मैले सेपरेट गरे यहाँ अर्को पार्ट छ यसलाई हामी x लेख्न सक्छौं जुन चाहिँ along the direction जान्छ त्यो भेरिएबल हो कुनै पर्टिकुलर न्यूक्लियको लागि अथवा पर्टिकुलर एटमको लागि यदि सपोज त्यहाँ भित्रबाट कुनै कुरा बाहिर निस्किनु पर्यो अल्फा जस्तै निस्किनु पर्यो भने पर्टिकुलर केसको लागि e को भ्यालु v को भ्यालु कन्स्ट्यान्ट हुन्छ सो फर पर्टिकुलर केस this is constant you can write it as c c this is for particular this is different for different type of alpha emitters or different chemical species if there is possibility of transmission. Okay, so ln t equals to c minus 2kl. This is the simplified form if kl is much larger than 1. यो क्वान्टम मेकानिक्स युज गरेर क्वान्टम मेकानिक्सबाट नै हामीले बाउन्ड्री कन्डिसन लगाएर वेभ फंक्सन कन्टिन्युअस हुन्छ ग्रेडियन्ट कन्टिन्युअस हुन्छ भनेर यो डेराइभ गरे हो. दिस इज बेस्ड अन non-relativistic quantum mechanics. Okay, अब यही रिलेसन WKB मा त हामीले के गरेका छौं भने यो कनेक्सन फर्मुला क्याल्कुलेट गर्दा क्लासिकल आर्गुमेन्टहरु छ त्यसमा है क्वान्टम मेकानिकल श्रोडिन्जर इक्वेसनलाई हामीले स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा लगेर सिलिन्डरहरु बनाएका छौं त्यसैले त्यो अप्रोचबाट पनि यो फर्मुला डेराइभ गर्न सक्नुपर्छ सके भने मात्रै त्यो आर्गुमेन्ट टर्निङ पोइन्ट को सल्युशन्सहरु युज गरेर हामीले सिमिलर फर एक्सप्रेसन पायौं भने WKB लाई एक्सेप्ट गर्न सकिन्छ WKB लाई अरु केसेसहरुमा अप्लाई गर्न सकिन्छ जति कुराहरु एक्सपेरिमेन्टले भेरिफाई भएको थियो लो एनर्जी लेभलमा अथवा सर्टेन एनर्जी लेभलमा त्यो कुरा रिप्रोड्युस गर्नु पर्यो ओके सो दिस वाज डन बाइ WKB एक्चुअली बाइ W विन्जेल ले गर्नु भएको हो you know this quantum mechanically the particles tunneling through the barrier and emerging to the right of the barrier is non-zero है जान्छ जति भए पनि ट्रान्समिसन कोएफिसिएन्ट हुन्छ प्रोबेबिलिटी फाइनाइट हुन्छ प्रोबेबिलिटी 0 हुँदैन okay suppose let's consider you have three region and as we discuss there is impossible to have sharp potential हुँदैन slowly varying नै हुन्छ मैले यहाँ यस्तो खालको धेरै नै भ्यारी हुने खालको राखिदिए तर वास्तवमा के हो भने यहाँनिर अक्रस द ब्यारियर स्लोली भ्यारिङ हो है सो यु हैव थ्री रिजन सपोज हियर वी फाइन्ड एक्सप्रेसन फर ट्रान्समिसन कोएफिसिएन्ट अब हामीलाई ट्रान्समिसन कोएफिसिएन्ट को एक्सप्रेसन चाहिएको छ के गरेर WKB एप्रोक्सिमेसन युज गरेर अथवा टर्निङ पोइन्ट सल्युसन युज गरेर ट्रान्समिसन कोएफिसिएन्ट को एक्सप्रेसन चाहिएको छ रिजन 1 बाट पार्टिकल इन्सिडेन्ट गर्यौं सपोज रिजन 3 मा पुग्दा अल्टिमेटली ट्रान्समिसन कोएफिसिएन्ट के हुन्छ यो चाहिँ रिजन 1 को यहाँ कति जान्छ भन्ने दुईटाको रेशियो चाहियो रेशियो ओके अब यहाँ विचार गरौँ अहिले मैले यो स्लाइड पछि फेरि छ कि छैन यहाँ हामीले फर्स्ट ब्यारियरलाई हामीले A भनेर लेख्यौं है त्यसपछि B भनेर लेख्यौं यसको मतलब हामी यो डाइरेक्सनमा गइरहेको छौं भने सपोज यु आर मुभिङ along this direction भनेको पोजिटिभ डाइरेक्सनमा गइरहेको छौं भने अनप्राइम्ड एरोजहरु हुन्छ सपोज हामी नेगेटिभ तिर गइरहेको छौं यसै थर्ड बाट स्टार्ट गरेर फर्स्ट तिर गइरहेको छौं भने प्राइमले इन्डिकेट गर्छ त्यो चाहिँ हाम्रो कन्भेन्सन ओके ओके let's because our region 1 region 2 region 3 is potential free region दुईटै एउटै रिजन हो अल्टिमेटली पोटेन्शियल फ्री छ so for these two reasons you have real k1 is real this is 0 so you have simply k square equals to 2me by h square okay for reason 2 you have already written this expression agar second class ma हामीले यो कुरा लेखेका थियौ so k1 equals to k2 refers to region 2 k1 refers to region 1 see here we have region 3 as well which is similar to region 1
That's why K1 refers to region 1 and 3. Okay. अगाडिकै क्लासलाई मैले रिकल गरेँ. Okay. So the turning points A and B are well separated. And potential can be approximated as a straight line. Potential चाहिँ नि turning point, across the turning point जुन vary भएको potential चाहिँ approximately straight line assume गरेको छ WKB ले है, दुईटै turning points. Okay. अब एउटा हामी solution लियौं. Solution of Schrodinger equation in region 3. Region 3 बाट start गरौँ. Region 1 बाट पनि पछि गर्छौं. Region 3 बाट हामी start गरौँ. Okay. So what we want is, सबभन्दा पहिले हामी region 3 मा हामी general solution लेख्छौं, त्यसपछि त्यसलाई हामी region 2 मा भित्र पसाउँछौं. Region 2 मा पसाउँदाखेरि एउटा पहिले barrier cross गर्छ, B लाई cross गर्छ, त्यसपछि फेरि A लाई cross गरेर region 1 मा आउँछ. हो, त्यसपछि हामी फेरि त्यसलाई clear up गर्छौं र region 1 to 3 सँग compare गर्छौं अथवा लेख्छौं. So general solution for region 3 is this is simply the amplitude divided by square root of K1, because this is exponentially त्यहाँ जानु पर्यो. यो prime indices राखेको भनेको चाहिँ x बाट region 1 जस्तै हो region 3 पनि, तर उल्टो direction मा हो. x बाट भनेको उल्टो direction मा गइरहेको छ, negative direction मा गइरहेको छ. So that's why you have written your limits as this is x to b, x बाट negative direction, x बाट b सम्म तिर जाने सम्म, b सम्म पुग्ने सम्म यो arrows ले work गर्छ. Okay. So solution of Schrodinger equation in आयो. अघि म डिस्कनेक्ट भएको थिएँ, अहिले स्लाइड फेरि देखियो. Sound पनि छ है. Thank you. Okay, so we have started from region 3. Since in this region solution of Schrodinger equation should be oscillatory, that's why you have written general solution in this way. So what our plan is to move from region 3 to region 2 and then to region 1. That's why we have used prime for the parameters. And for region 1, coefficient is K1. So now what I did is, मैले mathematically के गर्दिएँ भने, किनभने हाम्रो connection formula यस्तो फर्ममा छ, त्यसैले mathematically यसलाई यो e to the power I pi by 4 plus minus this minus e to the power I pi by 4 राखिदिएँ. दुईटा ultimately cancel हुन्छ र यही नै हामी पाउँछौँ है. e to the power I pi by 4 यहाँनिर insert गर्दिएँ, त्यसलाई accommodate गर्नको लागि यहाँनिर यो टर्म चाहियो. ओके. अब यो a prime र e to the power I pi by 4 छ, यो हामीले insert गरेको भयो mathematically. अब यो टर्म र यो a prime जुन छ, यो दुईटैलाई हामीले यो भनेको पनि यो दुईटैलाई हामीले amplitude मा राख्नु पर्यो. So what I have done is I have considered this product as a. पछि हामी डिस्कस गरौँला यहाँ भित्र को कुराकानी. यसले फेज फ्याक्टर मात्रै लिन्छ, I pi by 4 मात्रै छ. Okay, so side solution for region 3 is what we wanted. We want to express this solution in terms of y10 minus pi by 4, because in our connection formula the form is like this. यस्तो फर्ममा छ, यो minus pi by 4 त्यहाँनिर आएको छ, त्यसैले हामी त्यो फर्ममा लेख्नलाई यो गर्यौं. So we have introduced a as product of a prime and that phase factor. Okay. So अब यहाँ a लाई यतिकै यहाँ राख्यौं, तल k1 नै छ. अब यसलाई फेरि हामीले साइन र कोसाइन फर्ममा यसरी लेख्न सक्छौं. यसरी लेख्यौं. हामी रिजन 3 मा छौं. रिजन 3 लाई हामीले cos र sin को फर्ममा, oscillatory फर्ममा लेख्यौं. त्यहाँको जनरल सल्युसन oscillatory हुन्छ.
अब रिजन 3 बाट रिजन 2 मा आउनको लागि ब्यारियर क्रस गर्नु पर्यो, बी क्रस गर्नु पर्यो र बी क्रस गर्दाखेरि हामीले ब्रिज फर्मुला कनेक्सन फर्मुला WKB कनेक्सन फर्मुला युज गर्नु पर्यो। जस्ट रिकलिङ द कनेक्सन फर्मुला यो दुईटा कनेक्सन फर्मुला अगाडिको स्लाइडमा रिकल गर्नलाई मैले लेखेका थिएँ राखेका थियौँ। यो हामीले अघिको प्रिभियस क्लासमा सेकेन्ड क्लासमा कनेक्सन फर्मुला डेराइभ गरेका छौँ। यो यस्तो कनेक्सन फर्मुला हामीसँग रहेछ। अब यहाँ हेरौँ, यहाँनिर cos y10 माइनस पाई/4 छ। यहाँनिर त्यस्तै cos y10 प्राइम हो, यो अपोजिट डिरेक्सन भएको हुनाले त्यसैले हाम्रो यतातिर लेख्दाखेरि हामी प्राइम लेखौँला, प्राइम बनाउनु पर्ला कनेक्ट गर्दा। cos को ठाउँमा हामी यो कनेक्सन फर्मुला युज गरेर यतातिर यो लेख्न सक्ने रहेछौँ। sin को ठाउँमा sin y10 माइनस पाई/4 यहाँ छ, यसको ठाउँमा हामी यो लेख्न सक्ने रहेछौँ। अनि यसरी लेखिदियो भने के हुन्छ भने हामीले त्यो एउटा ब्रिज चाहिँ एउटा कनेक्सन एउटा त्यो ब्रिजलाई कनेक्ट गरे हुन्छ, क्रस गरे हुन्छ। भनेको रिजन 3 बाट रिजन 2 मा छिर्छौँ, बी लाई बी एट बी मा भएको ब्रिजलाई हामी क्रस गर्छौँ। सो अप्लाइङ कनेक्सन फर्मुला टु द लेफ्ट अफ द टर्निङ पोइन्ट, लेफ्टवर्ड एट x इक्वल्स टु बी, बी मा हामी अप्लाई गर्दा यसरी अब यहाँ मैले अलिकति केही लेखेको होला, भनेको यो cos y10 प्राइम माइनस पाई/4 को ठाउँमा cos y10 माइनस पाई/4 जुन छ त्यसलाई हामीले लेख्नु पर्यो 1/2 एउटा बढ्ता छ, यहाँ त छैन, 1/2 यहाँ भित्रै राख्नु पर्यो र यो यहाँनिर k1 थियो, k1 लाई k2 बनाउनु पर्यो र e टु द पावर माइनस y20 प्राइम लेख्नु पर्यो। हामी प्राइममा छौँ, त्यसैले यो ब्रिज फर्मुला युज गरेर कोसाइनलाई हामीले एक्सपोनेन्शियल डिके को फर्ममा लेख्यौँ। त्यस्तै यो साइन फंक्सन यो सिनुसोइडललाई पनि अर्को कनेक्सन फर्मुला युज गरेर ब्यारियर क्रस गराउनु पर्यो। So you have sin y minus pi/4. So this connects 1/square root of k2. यहाँ 1/2 रहेन छ यहाँ, त्यसैले यहाँ चाहिँ हाफ राख्नु पर्यो, यहाँ चाहिँ हामीलाई त्यसैले हाफ हामीले भित्रै राख्नु कमन लिन सकेनौं किनभने यो दुईटैमा डिफरेन्स छ। So but you have to make it negative. यहाँ बीचमा प्लस थियो, यहाँ हामीले माइनस बनायौं र यति लेखिसकेपछि यो इक्वेसन, यो सोरेन्जर इक्वेसन चाहिँ रिजन 2 को लागि भयो, क्रस गरेर आइसक्यो। WKB एप्रोक्सिमेसन युज गरेर कनेक्सन फर्मुला युज गरेर भित्र यता आइसक्यो, 3rd बाट 2 मा आयो। ओके ओके, अब फेरि 3rd बाट 2 मा त आयो। अब 2 भनेको त के छ भने 2 भनेको त a र b सम्म छ नि त। 2 मा त आयो भने एउटा ब्यारियर क्रस गर्यो, अब त्यो त a सम्म अथवा a को भित्तासम्म पुग्न सक्छ नि। a लाई क्रस गर्दियो भने चाहिँ रिजन 1 मा पुग्छ। यो बीचको विड्थमा त उ परसम्म पनि जान सक्छ। त्यसैले यतातिर रिजन 3 बाट रिजन 2 को एक्सट्रिम लिमिटसम्म जान सक्ने भएको हुनाले हाम्रो यो एरो जुन छ नि y20 2 रिजनबाट आएको, 2 बाट आएको, 2 बाट हामीले स्टार्ट गरेको छौं। रिजन y20 भनेको यो भित्र छिरिसक्यो है, 10 प्राइम बाट 20 प्राइम भित्र गइसक्यो। यसरी जाँदाखेरि सबभन्दा पहिले त x अपोजिटबाट सबभन्दा पहिले त भित्र छिरिसकेपछि अक्रस द ब्यारियर जाने भयो, अनि त्यसपछि x बाट a सम्म पनि जाने भयो। x त हाम्रो यो डाइरेक्सन हो भनेको a र b लाई इन्क्लुड गरेर x सम्म पनि जाने भयो। ओके, त्यसैले 20 y20 should be expressed in this way. यो त सर्टेन विड्थमा डिपेन्ड गर्छ, a to b हो। यो ब्यारियरको विड्थ कति छ त्यसमा डिपेन्ड गर्छ, यसको भ्यालु त फाइनाइट हुन्छ। पर्टिकुलर केसमा हामीलाई थाहा हुन्छ यो वास्तवमा चाहिँ इफेक्टिभ एटमको साइज हो यो। सो दिस इज कन्स्ट्यान्ट फर पर्टिकुलर केस। ओके, सो अब हामीले यसलाई 20 प्राइम को लागि लेख्दा मैले यसलाई यो लिमिटलाई अपोजिट गर्दिए, x to a थियो अथवा अप्पर लिमिट a थियो, यहाँ अप्पर लिमिट x गर्दिए,
भनेको अब हामी 1 तिर जान कोसिस गरिरहेका छौँ, 1 तिर गइरहेका छौँ। त्यसको लागि यहाँ माइनस यसलाई लिमिट अपोजिट गर्दै अगाडि माइनस भयो। ओके, सो दिस इज एक्चुअली y20। अब प्राइम यो हट छ, यसलाई मात्रै हामीले लेख्दाखेरि यो y20। ओके, सो दिस इज अभियस रिलेसन। यसको कस्टमा यो भनेको ब्यारियरको विड्थ हो, तपाईँ चाहिँ यो डिरेक्सन त अपोजिट हो। सो दिस इज ट्रू एट द कस्ट अफ दिस इज विड्थ। थर्डबाट सेकेन्डमा आइसक्यो, सेकेन्डबाट फर्स्ट जानको लागि तयारी गर्नलाई हामीले यो रिलेसन लेख्यौँ, एरोजको रिलेसन लेख्यौँ। सो सब्स्टिट्युटिङ दिस इन 5 जुन अगाडिको हाम्रो कनेक्सन फर्मुला थियो, त्यसमा अब यो प्राइमलाई अनप्राइम बनाउँ हो, र प्राइम जुन थियो y20 प्राइम, y20 प्राइमलाई हामीले रिप्लेस गर्यौँ यो रिलेसन युज गरेर। सो यु हेभ अनप्राइम्ड रिलेसन्स। त्यस्तै यसमा फेरि कनेक्सन फर्मुला अप्लाई गरौँ। Applying connection formula for the right of the turning point at x equals to 0. अब 2 रिजन को जनरल सल्युसन छ, रिजन 1 को जनरल सल्युसन को लागि a लाई क्रस गर्नु पर्यो। a लाई क्रस गर्दाखेरि फेरि हामीले अगाडिकै तरिकाबाट दुईटा कनेक्सन फर्मुला, यहाँ एक्सपोनेन्शियल पार्ट छ, यो y0 छ, y20 छ, यसबाट हामी साइनमा पुग्छौं। अर्को एक्सपोनेन्शियल पार्ट छ, यसबाट हामी कोसाइनमा पुग्छौं। सो डु इट योरसेल्फ। साइन कोसाइन भनेको त्यो सँगसँगै -π/4 छँदैछ है। सेपरेट दिस पार्ट, e टु द अल्फा लाई सेपरेट गरेर राख्ने, यो मात्रैसँग दुईटैलाई कनेक्सन फर्मुला युज गरेर एट x इक्वल्स टु a को लागि सेपरेट गर्ने। ओके, सो यु गेट जनरल सल्युसन फर रिजन 1. You started from region 3, ultimately you get general solution for region 1. Okay, so here you can consider this because in your book, हाम्रो अग्रवाल प्रकाशको बुकमा यस्तो कन्सिडर गरेको थियो y10 minus π/4 beta. So this above equation, this equation reduces to, if you do so, this relation reduces to this. Smart from my question आउँछ। यसलाई फेरि म्याथमेटिकली सिम्प्लिफाई गर्यो भने यहाँ e टु द पावर अल्फा र e टु द पावर बीटा छ। e टु द पावर बीटामा अल्फा भनेको त विड्थसँग डिपेन्ड गर्छ, यो कन्स्ट्यान्ट जस्तो हो है। बीटा भनेको चाहिँ यो एरोजमा डिपेन्ड गर्छ, y10 मा डिपेन्ड गर्छ। यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यो जस्ट सिम्प्लिफाई गरे हो। सिम्प्लिफाई गर्यो भने द इन्सिडेन्ट वेभ इज you have incident wave in this form. यो फर्ममा हामी पाउँछौँ a to the square root of k1 e to the alpha minus e to the minus alpha by 4. Okay, so this is your incident wave, and this is your reflected. Okay, and the reflected is another part. So transmission reflection coefficient, reflection कति भयो रिजन 1 मै, त्यो निकाल्नको लागि यो रेशियो चाहियो जुन हामीसँग छ। This is reflection coefficient, and similarly this is our required expression for reflection coefficient. If you need to calculate, transmission coefficient can be calculated by transmission by incident. This is you ultimately transmission भनेको रिजन 3 मा जानु पर्यो, त्यसैले रिजन 3 को जनरल सल्युसन हामीले त्यहाँ राख्नु पर्यो। Okay, so psi 3 by psi incident or psi 1. So you have to write this. You have all three expressions, psi 1, psi 2, and psi 3. So यो एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई गर्यो भने यो टर्म क्यान्सल भयो। यस्तो खालको यसलाई फेरि फर्दर एक्सपान्ड गर्यो भने यस्तो खालको रिलेसन आउँछ। So this is your required expression for transmission coefficient. अब यो ट्रान्समिसन कोएफिसिएन्टमा फेरि त्यो जुन हामीले क्वान्टम मेकानिक्समा जुन एप्रोक्सिमेट गरेका थियौं नि, KL इज मच लार्जर देन 1, त्यो एप्रोक्सिमेसन यहाँ गर्यो भने सिमिलर रिलेसन्स हामीनिर आउँछ। So to make WKB approximation valid, momentum should be very high. So K2 should large enough. That's why alpha should be very large to make it large. So this means
अल्फा लार्ज हुने भनेको यो K2 DX यो होल यो चाहिँ लार्ज हुने हो, अल्फा ठुलो हुनु पर्यो। यसको कम्पेरिजनमा हामीले अगाडिको अल्फालाई नेग्लेक्ट गर्न सक्छौं र ट्रान्समिसन कोएफिसिएन्ट अल्टिमेटली T इक्वल्स टु एक्सपोनेन्शियल टु द पावर 2 अल्फा जस्तो एक्सप्रेसन आउँछ। So this is similar to the expression that we derived using quantum mechanics. So decay of parent nuclei into alpha particles and daughter nuclei can be viewed as tunneling of alpha particle through the Coulomb barrier potential that you know. यो हामीले के गर्न खोजेको भने WKB टर्निङ फर्मुला WKB ब्रिज फर्मुला युज गरेर सिमिलर ट्रान्समिसन कोएफिसिएन्टको एक्सप्रेसन निकाल्न खोजेको है। भ्यालिडिटी पनि अभियसली युज गर्छौं एप्रोक्सिमेसनको लागि। Okay, so ultimately, finally, you have similar relation that you previously you found this relation using quantum mechanics. यही नै इक्वेसनलाई अगाडिकै स्लाइड हो, यही रिलेसनलाई हामीले रिप्रोड्युस गर्यौं, यही रिलेसनलाई रिप्रोड्युस गर्यौं WKB कनेक्सन फर्मुला युज गरेर। WKB कनेक्सन फर्मुला एकदमै लेन्दी वेबाट आएको थियो है। त्यसमा हामीले स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको लागि कति धेरै वर्कआउट गऱ्यौं, त्यसको जेनरल सल्युसनहरू लियौं, जेनरल सल्युसनलाई फेरि टुक्र्यायौं, त्यसबाट डिफरेन्ट सिलिन्डर्सहरू बन्न सक्ने पोसिबिलिटी देखियो। एक्रस द ब्यारियर जुन हाम्रो एप्रोक्सिमेसन थियो, सानो सानो स्ट्रेट लाइन, एकदमै टाइनी स्ट्रेट लाइन हो त्यो WKB एप्रोक्सिमेसन। एक्रस द ब्यारियर त्यो स्ट्रेट लाइनमा हुने जुन सिलिन्डर हुन्छ त्यो सिलिन्डरको थ्रुबाट पार्टिकल पास हुन सक्छ भन्ने कन्सेप्टलाई यता अप्लाई गर्दाखेरि रियल केसमा अप्लाई गर्दाखेरि सिमिलर रिलेसन्स आयो। सिमिलर रिलेसन भनेको यो WKB ले ग्यामोले एक्ज्याक्टली यही WKB एप्रोक्सिमेसन युज गरेर त्यो फर्मुला जुन फर्मुला हामीले क्वान्टम मेकानिक्सबाट क्याल्कुलेट गरेका थियौं, क्वान्टम मेकानिक्सको ट्रान्समिसन कोएफिसिएन्टको फर्मुला आउनुभन्दा almost 28 years अगाडि नै WKB एप्रोक्सिमेसन युज गरेर ग्यामोले टनलिङ फर्मुला डेराइभ गर्नुभएको थियो। र तपाईहरुले ब्याचलर लेभलमा पढेको बुकमा ती बुकहरू हेर्दाखेरि चाहे त्यो बायरको बुक होस् अथवा चाहिँ नि यो मुर्गेसनको बुक होस्, त्यहाँनिर WKB युजिङ WKB एप्रोक्सिमेसन वी हैव दिस भनेर डाइरेक्ट लेखिदिएको देखेको छु। So WKB method is good for highly excited states. अब यो कनेक्सन फर्मुला युज गर्ने मेथडको लागि मात्रै युज कसरी गरिन्छ त्यसको लागि मात्रै आजको वर्कआउट गर्यौं। अर्को क्लासमा हामी यो WKB को अझै लिनियर हार्मोनिक असिलेटरमा खास गरी क्वान्टाइजेसन कन्डिसन पनि WKB ले कसरी दिन्छ त्यो कुराहरू डिस्कस गर्छौं। So WKB approximation is based on the idea that for any given potential, the particle can be locally seen as a free particle, with a sinusoidal wave function, but whose wavelength varies very slowly in space. अगाडि पनि लेखेको थियौं। Okay, so next time we discuss a linear harmonic oscillator. We apply WKB approximation to find the energy eigenvalue for linear harmonic oscillator, as well as we find the quantization conditions using WKB approximation. Okay. अब यो आजको वर्कआउटमा खासै धेरै कुराहरू छैन, खाली कनेक्सन फर्मुला कसरी युज गरेको र कसरी चाहिँ रिजन 3 बाट रिजन 1 मा हामी आउँदाखेरि जुन एक्रस द ब्यारियर क्रस गर्दा त्यो हामीले जुन y बनाएको छौं नि एरोजहरु बनाएको छौं त्यसलाई एडजस्ट कसरी गर्ने, तिनीहरुको बीचको रिलेसन्सहरु कसरी निकाल्ने, त्यो नै मात्रै अलिकति डीपली आफूले त्यसलाई त्यो क्लियर भयो भने, त्यसमा क्ल्यारिटी भयो भने कपीमा डेरिभेसन गरेर अलिकति थिंक गर्नुपर्छ। त्यो क्लियर भयो भने त्यो भन्दा एडिसनल कुराहरु हामीले केही खास डिस्कस गरेका छैनौं। र एउटा अहिले हामीले 3rd बाट 1 मा आएको छौं। त्यसै अर्को प्र्याक्टिस हामीले यो डेरिभेसन गर्ने, त्यसपछि 1 बाट 3rd मा जाने। त्यस्तो एउटा प्रब्लम पनि यो अग्रवालको बुकमा छ। त्यो प्रब्लम पनि हामीले लिस्टमा राखेका छौं, धेरै पहिलेदेखि नै गर्ने गरे हो यो। त्यो 1 बाट 3rd मा जान पनि
कोसिस गर्ने। अब नेक्स्ट टाइम WKB कै पेरिफेरीमा WKB को क्लास अझै म 2टा क्लास लिन्छु। त्यसपछि यो स्पेक्ट्रोस्कोपी पोर्सनमा खास गरी मोलिकुलर स्पेक्ट्रोस्कोपी पोर्सन जसमा हामी यो सबभन्दा पहिले तपाईहरुले पढिसकेका छ ब्याचलर लेभलमा, त्यो चाहिँ हो रोटेशनल ट्रान्जिसनको कुरा। रोटेशनल ट्रान्जिसन हामीले कोर्समा पढाउँदैनौँ किनभने रिजिड रोटेटर, रिजिड रोटरको कुरा तपाईहरुलाई थाहा छ। त्यसको एक्सप्रेसनहरु एकैचोटी युज गर्छौं हामी। तर भाइब्रेसनल ट्रान्जिसन थाहा छैन। भाइब्रेसनल एनर्जी को हामी कुराकानी गर्छौं। हार्मोनिक असिलेटर तपाईलाई थाहा छ, त्यसलाई एनहार्मोनिक बनाउँछौं किनभने रियल केसमा कुनै पनि एटम्सहरु डायएटोमिक सिम्पलेस्ट यो मोलिक्युल होस् अथवा नेचरमै पाइने अक्सिजन, हाइड्रोजनहरु N2 S2 हरु तिनीहरु पनि पर्फेक्ट हार्मोनिक असिलेटर जस्तो असिलेट हुँदैन है। अझै ट्राइएटोमिकमा यो ट्राईमा गयौं अथवा मल्टीमा गयौं भने त्यहाँ अझै कम्प्लिकेसन आउँछ। हार्मोनिक असिलेटर चाहिँ हार्मोनिक नभएर एनहार्मोनिक भएर जान्छ। अनि एनहार्मोनिक असिलेटरको जनरल एक्सप्रेसन हामी डेराइभ गर्छौं। हार्मोनिक हुँदाखेरि यस्तो हुन्थ्यो भने एनहार्मोनिसिटी बढ्दै जाँदाखेरि लार्जर मोलिक्युलहरुमा त झनै चाहिँ असिलेसन चाहिँ एनहार्मोनिसिटी जान्छ। त्यसपछि त्यहाँ हामी भाइब्रेसनल ट्रान्जिसनको कुरा गर्छौं। अनि भाइब्रेसनल ट्रान्जिसनको जनरल एक्सप्रेसन डेराइभ गरिसकेपछि 2टा क्लासमा त्यो गर्छौं। त्यसपछि हामी रोटेसन जुन BSc मा गरेको छ, रोटेसनलाई जोड्छौं हामी। रो भाइब्रेसनल ट्रान्जिसनको कुरा गर्छौं। त्यसपछि रो भाइब्रेसन गरिसकेपछि इलेक्ट्रोनिक त हामीलाई थाहा छ। इलेक्ट्रोनिकलाई पनि कनेक्ट गर्न कोसिस गर्छौं र इलेक्ट्रोनिकको कनेक्सन चाहिँ सबभन्दा पहिलो कनेक्सन भाइब्रेसनसँग हुन्छ। भाइब्रेसनसँग हुने भनेको त्यो भाइब्रोनिक टाइपको ट्रान्जिसन हुन्छ। एउटा भाइब्रोनिकको एक्सप्रेसन हामी डेराइभ गर्छौं। त्यसपछि फेरि रो भाइब्रेसनको डेराइभ गर्छौं। रोटेसनलाई कनेक्ट गर्छ भाइब्रेसनले, भाइब्रेसनलाई कनेक्ट गर्छ इलेक्ट्रोनिकलाई कनेक्ट गर्छ भाइब्रेसनले, भाइब्रेसनले नै दुईटैलाई कनेक्ट गर्छ। अल्टिमेटली हामी तीनटै इलेक्ट्रोनिक, भाइब्रेसन र रोटेसनल तीनटैलाई कनेक्ट गर्ने जनरल एक्सप्रेसन निकाल्छौं। इन जनरल लार्जर मोलिक्युलहरुमा तीनटै खालको रोटेसन इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, त्यसले ट्रिगर गर्छ रोटेसनलाई है। भाइब्रेसन अबियस हुन्छ, भाइब्रेसन ट्रान्जिसन अबियस हुन्छ। यिनीहरुको स्केलिङहरु, एनर्जीको स्केलिङहरु डिफरेन्ट हुन्छ। डिफरेन्ट भए पनि वेल कनेक्टेड हुन्छ। त्यो कुराको डिस्कसन पछि WKB एप्रोक्सिमेसन सकिसकेपछि 6 वटा 7 वटा क्लासमा त्यसलाई हामी मोलिकुलर स्पेक्ट्रोस्कोपी भन्छौं। एटोमिक स्पेक्ट्रोस्कोपीको पोर्सन प्रमोदले पढाउनुहुन्छ है। प्रमोदले एटोमिक मात्रै, मोलिकुलर स्पेक्ट्रोस्कोपीको पोर्सन चाहिँ म पढाउँछु यो एप्रोक्सिमेसन सकिसकेपछि, WKB एप्रोक्सिमेसन सकिसकेपछि। मोलिकुलर स्पेक्ट्रोस्कोपी एक्सट्रिमली इम्पोर्टेन्ट छ। खास गरी जुन पनि रिजिममा हाई एनर्जीमा गए पनि, हाई एनर्जी फर्दर स्टडी हामीले हाई एनर्जीमा गरे पनि, लो एनर्जीमा गरे पनि, कन्डेन्स म्याटरमा गए पनि भाइब्रेसनल ट्रान्जिसन एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले दुईटैलाई कनेक्ट गर्छ। अल्टिमेटली तीनटैलाई जनरल फर्ममा ल्याउँछ। ओके, आज जस्ट रिकल गर्यौं अगाडिको कुराकानी, अप्लाई गर्यौं। दुईटै स्लाइडको कुरा हेर्ने र प्रोबाब्ली थर्ड क्लास पछाडि फोर्थ फिफ्थ दुईटा क्लासमा सक्न सक्छौं। बिस्तारै थोरै क्लास राखेर अहिलेको यस्तो डिफिकल्ट सिचुएसनलाई हामीले क्रस गर्नु छ। तपाईहरुको त एकदमै अनफर्चुनेट भयो। तपाईहरुको ब्याचको कोभिडमै स्टार्ट भयो। प्र्याक्टिकल एक्जामिनेसन बाँकी छ है? बाँकी छ सर। त्यही त, प्र्याक्टिकल अलिअलि गरियो क्या र है। प्र्याक्टिकल एक्जामिनेसन पनि बाँकी छ। 1 वर्ष 5 वटा मात्र गरेछ सर प्र्याक्टिकल। कतिवटा गरेको? 5 वटा सर। इलेक्ट्रोनिक्सको नि? त्यही बडी इलेक्ट्रोनिक्सकै गरेको छ सर हाम्रो ग्रुपले त झन्। त्यही त, त्यसको इलेक्ट्रोनिक्स र जनरलको छुट्टा-छुट्टै 5-5 वटा भयो? होइन सर, सबै गरेर चाहिँ 5 वटा भएको। जम्मा 5 वटा है। हामीले जनरल इलेक्ट्रोनिक्समा त LCR सिरिज र LCR प्यारलल त्यो दुईटा पनि कम्प्लिट गरेर भ्याएको छैन। खाली इलेक्ट्रोनिक्समा चाहिँ सबै सक्सेस भयो। अनि यता डार्क रुम वालामा चाहिँ एउटा मात्र भ्याएको थियो, त्यसपछि पालै आएन। डार्क रुममै 3टा एक्सपेरिमेन्ट छ। जो अब तपाईहरुको
एक्सपेरिमेन्ट गर्न बाँकी नै भयो। बाँकी थोरै भए पनि एक्सपेरिमेन्ट अलिकति बढाएर बल्ल जाँच लिन सकिने भयो। त्यो पनि पेन्डिङ भयो। एक्सपेरिमेन्ट सकेर जाँच फर्स्ट सेमेस्टर कम्प्लिटली सके भए एउटा हुन्थ्यो। अब सेकेन्ड सेमेस्टर त कस्तो प्रब्लम भयो।